संसदीय लोकतन्त्रमा सरकार गठनको 100 दिनलाई हनीमुन अवधि मान्ने गरिन्छ। यस अवधिमा विपक्षीले समेत चरको आलोचना नगर्ने र काममा शंकाको लाभ दिने अभ्यास छ। विगतमा अधिकांश सरकारप्रति यस्तै संस्कार थियो। रासोपाका बालेन्द्र शाह नेतृत्वको सरकारका हकमा भने 100 दिन नपुग्दै विपक्षी दलहरूको विरोध सुरु भयो। उनीहरूबाट यसबीचमा सदन अवरोध गर्नेदेखि मोर्चाबन्दीसम्मका कार्य भए। प्रतिनिधि सभामा 6 राजनैतिक दलको प्रतिनिधित्व छ। अपार जनसमर्थनका साथ रासोपाले सरकारको नेतृत्व गरिरहेको छ। कांग्रेस, एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपा विपक्षी बेन्चमा छन्। श्रम संस्कृति पार्टी बाहेकका 4 विपक्षी दल संसदीय मुद्दामा मोर्चा बनाएरै अघि बढ्दै आएका छन्। मोर्चामा नरहे पनि श्रम संस्कृति पार्टीले सरकारको सबैभन्दा चरको विरोध गरिरहेको छ। 19 चैतमा बसेको संसदको पहिलो बैठकमै एमाले संसदीय दलका नेता राम बहादुर थापाले सरकार र सरकारको नेतृत्व गरेको रासोपामाथि गम्भीर खालका आरोप लगाएका थिए। रासोपाको चुनावी विजयमा टिओबी, एआई, अल्गोरिदम, गोएबल्स जस्ता माध्यम प्रयोग गरी राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संघीयता तथा शान्तिका पक्षधरलाई खलनायक र हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिलाई महानायक बनाइएको आरोप उनले लगाएका थिए। उनले यसमा दृश्य र अदृश्य शक्तिको भूमिका समेत रहेको आरोप लगाउँदै सरकार प्रति असहिष्णु व्यवहार प्रदर्शन गरेका थिए। संसदीय अभ्यासका अनुभवी कांग्रेस सांसद अर्जुन नरसिंह केसी लोकतान्त्रिक प्रक्रिया विरुद्ध सरकार चल्दा विपक्षीहरूले बाध्य भएर विरोध गर्नु परे पनि कानून निर्माण र बजेट पारित गर्न अवरोध नभएको बताउँछन्। रासोपा सरकार गठन भएकै दिन गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लिएर ठूलो राजनैतिक तरंग पैदा गरिएको थियो। प्रतिवेदन कार्यान्वयनका क्रममा भोलिपल्ट बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृह मन्त्री रमेश लेखकलाई पक्राउ गरियो। सरकारका समर्थकले यसलाई कानूनी शासन स्थापना र दण्डहीनताको अन्त्यतर्फको कदमका रूपमा व्याख्या गरे। तर विपक्षी दलहरूले राजनीतिक प्रतिशोधको सुरुवात भन्दै सरकारप्रति संशय प्रकट गरे। यस घटनामा एमाले सबैभन्दा बढी आक्रोशित बन्यो। विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको कांग्रेसले भने सुशासन कायम गर्ने दिशामा सरकारलाई शंकाको लाभ दिने मनाशय देखायो। एमाले संसदीय दलका प्रमुख सचेतक ऐन बहादुर महर विपक्षी नभएर सरकार नै सुरुवातदेखि प्रतिशोधमा उत्रिएकाले विपक्षीहरू 100 दिन कुर्ने अवस्थामा नभएको बताउँछन्। सरकारको व्यवहारकै कारण सुरुदेखि नै विपक्षी दल विरोधमा उत्रिनु परेको उनको तर्क छ। सरकारले आह्वान भइसकेको संसद अधिवेशन स्थगन गर्न लगाएर 8 अध्यादेश ल्यायो, जुन ठूलो विवादको विषय बन्यो। संसद चल्दै अध्यादेश मार्फत शासन चलाउन खोजिएको आरोप विपक्षी दलले लगाए। संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर सबैभन्दा तीव्र विवाद भयो। अध्यादेशबाट परिषदको गणपूरक संख्या र निर्णय प्रक्रियामा परिवर्तन गरिएको थियो। अध्यादेश जारी भए लगत्तै परिषद बैठक बसेर वरिष्ठताको परम्परा मिच्दै प्रधान न्यायाधीश सिफारिस गरिएको थियो। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषद बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले 7 बुँदे असहमति लिखित रूपमै राखेका थिए। राष्ट्रिय सभामा विपक्षीहरूले 8 वटै अध्यादेश अस्वीकृत गर्ने प्रस्ताव दर्ता गरे। सरकारसँगको राजनीतिक छलफलपछि संवैधानिक परिषद सहित 4 अध्यादेश अघि नबढाउने र बाँकी 4 अध्यादेश अघि बढाउने सहमति बन्यो। संसदीय अभ्यासकै सन्दर्भमा पनि सरकार निरन्तर आलोचित बन्दै आयो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाह संसदबाट बाहिरिएको घटनाले विपक्षी मात्र होइन सत्ता पक्षभित्र पनि असहजता सिर्जना गरायो। विपक्षीले यसलाई संसद प्रतिको अनादर र संसदीय परम्परा माथिको प्रहारका रूपमा व्याख्या गरे। त्यसपछि नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री उपस्थित हुनुपर्ने माग उनीहरूले उठाए। प्रधानमन्त्री शाह 81 17 जेठमा उपस्थित भए र सांसदका प्रश्नको जवाफ दिन थाले। तर त्यसले फेरि अर्को विवादको जन्म गरायो। सरकारको रोस्टमबाटै जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्रै नभएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएर गम्भीर विवादमा तानिए। सरकार र विपक्षी बीचको सबैभन्दा ठूलो राजनीतिक टकराव सीमा सम्बन्धी यही अभिव्यक्तिलाई लिएर भयो। कांग्रेस, एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको स्थापित राष्ट्रिय अडान कमजोर बनाएको आरोप लगाए। प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने माग गर्दै संसद अवरोध समेत भयो। त्यसपछि
चीन र भारतलाई सरकारले पठाएको कूटनीतिक नोटको भने विपक्षीहरूले स्वागत गरेका थिए। नेपालको सहमति बेगर भारत र चीन मिलेर नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर व्यापारिक मार्ग सञ्चालनमा ल्याइएको विषयमा सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिका विषयमा प्रष्टीकरण दिनुपर्ने विपक्षी दलहरूको मागलाई प्रधानमन्त्री शाहले गम्भीरतापूर्वक लिएनन्। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामा परेका संशोधनहरू संसदीय समितिमा नपठाई प्रत्यक्ष निर्णयार्थ प्रस्तुत गर्न खोजिएको विषयमा पनि विपक्षीले कडा आपत्ति जनाए। त्यस सवालमा सभामुखको कार्यशैलीलाई लिएर विपक्षी दलले संसदमा अवरोध गरे। संसद सञ्चालनका प्रक्रियागत विषयमा समेत सरकार र विपक्षी बीच विश्वासको वातावरण बन्न सकेन। नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलाल गलत कामको विरोध गरे पनि सरकारलाई काम गर्न भने विपक्षीहरूले नरोकेको बताउँछन्। पुरानालाई विस्थापित गरेर आएको नयाँ र युवाको सरकारले 100 दिनमा चमत्कारिक काम गर्न नसके पनि लय समात्ला भन्ने आशा अब नरहेको उनले बताए। नदी किनार तथा सार्वजनिक जग्गामा रहेका सुकुम्बासी बस्ती हटाउने अभियानलाई लिएर पनि सरकारको तीव्र विरोध भयो। सरकारले यसलाई अतिक्रमण हटाउने दीर्घकालीन व्यवस्थापनको प्रक्रिया भन्दै आयो। विपक्षी दलले वैकल्पिक आवास सुनिश्चित गरी गरीब र भूमिहीन नागरिकमाथि राज्यले बल प्रयोग गरेको आरोप लगाए। राज्यले कमजोर वर्गमाथि बल प्रयोग गरेको भन्दै संसद बाहिर समेत सरकारको आलोचना भयो। सीमा नाकामा 100 रुपैयाँ भन्दा बढी मूल्यका घरायसी तथा व्यक्तिगत प्रयोजनका सामान अनिवार्य भन्सार शुल्क लगाउने निर्णयले पनि विपक्षीलाई सरकारको आलोचना गर्ने अर्को आधार दियो। सीमावर्ती जिल्लाका नागरिकलाई प्रत्यक्ष असर पार्ने निर्णय लिएको भन्दै कांग्रेस एमाले लगायतका दलहरूले पुनः विचारको माग उठाए। सरकार भने राजस्व चुहावट नियन्त्रण र व्यवस्थित भन्सार प्रणाली आवश्यक रहेको तर्कमा अडिग रहँदै आएको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूचीमा उल्लेख गरिएका प्रशासनिक सुधार, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सरकारी संरचनाको पुनः संरचना लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धतालाई विपक्षी दलहरूले सुरुमा सकारात्मक भनेका थिए। तर कार्यान्वयनका क्रममा सरकारले गरेका निर्णयले विवाद जन्माउँदै गएको कांग्रेस संसदीय दलका नेता आङदेम्बेले बताए। संसदको पहिलो बैठकमा नै आङदेम्बेले विगत 75 वर्षमा कुनै पनि प्रधानमन्त्रीले लगातार 5 वर्ष शासन गर्न नसकेको स्मरण गराउँदै प्रधानमन्त्री शाहलाई पूरा कार्यकाल सफलतापूर्वक काम गर्न शुभकामना दिएका थिए। सरकारको 100 दिनको मधुमास नसकिँदै विरोध गर्ने ठाउँमा आङदेम्बे आइपुगे। 27 जेठको प्रतिनिधि सभा बैठकमा उनले सरकार र प्रधानमन्त्री शाह विरुद्ध कडा आक्रोश पोखे। संसदीय प्रणाली र लोकतान्त्रिक प्रक्रिया प्रति आशंका जन्माउँदै उनले सरकारको कार्यशैलीको विरोध गरेका थिए। कांग्रेस संसदीय दलका नेता आङदेम्बेले प्रतिबद्धता जनाए अनुसार सरकार के कति काम गर्न सक्यो, के गर्न सकेन भन्ने बारेमा पार्टीबाट औपचारिक धारणा ल्याइने बताए। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले सरकारको 100 दिन बारे आइतबार पार्टी केन्द्रीय कार्यालयमा समीक्षा हुने बताए। एमाले प्रमुख सचेतक महर सरकारको कामलाई 100 मा 10 नम्बर भन्दा बढी दिन नसकिने बताउँछन्। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई आफूहरूले सरकारको विरोध नभई खबरदारी गरेको बताउँछन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले सरकार गठनका बेला देखिएको उत्साह अनुसार कार्य सम्पादन हुन नसकेको बताउँछन्। बाहिर रहेका दलहरू पनि सरकारले अलमल्लमै 100 दिन बिताएको बताउँछन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सुशासन र विकासको सपना देखाएर आएको सरकार विषयान्तर भइरहेको टिप्पणी गर्छन्। रासपाले चितवन महाधिवेशनमा अघि सारेको प्रदेशसभा खारेजी गर्ने प्रस्तावले गम्भीर बनाएको उनको भनाइ छ। प्रदेशसभा खारेजी गर्ने विषय अघि बढाएर नयाँ द्वन्द्व ल्याउनतर्फ नलाग्न यादव सरकारलाई सुझाव दिन्छन्। रेडियो कान्तिपुरका लागि कुलचन्द्र नेउपानेको साथमा दीपशिखा